नमस्कार वाइसवाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कम्युनिटी होलसलमा यहाँलाई स्वागत गर्न चाहन्छु म सुरेश शाही हजुर सदाको साथ आज पनि हामी अमेरिका अनि क्यानाडामा बसोबास गरिरहेका नेपालीहरूको विविध गतिविधिहरू विभिन्न समाचार सूचनाको जानकारी सहित कार्यक्रम कम्युनिटी होलसलमा उपस्थित भइसकेका छौँ म सुरेश शाही क्यामेरा पर्सन कृष्ण दुलालका साथमा हामी यहाँ छौँ आज वाइटमल टेलिभिजनको यो स्टुडियोमा तपाईँहरूलाई साताभरि विगतको यो साताभरिमा अमेरिका अनि क्यानाडामा के गतिविधिहरू भए नेपाली समाजलाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा प्रभाव पार्ने विभिन्न खबरहरू पनि हामी कार्यक्रममा समावेश गर्छौँ भने धेरै नेपाल देशभन्दा धेरै टाढा बसेका नेपालीहरू अमेरिकामा बसेका नेपालीहरूले दैनिक रूपमा जुन विभिन्न गतिविधिहरू गरिरहेका हुन्छन् समाजमा आफ्नो कला संस्कृतिलाई जगेडा गर्नको निम्ति विदेशमा आएर पनि आफ्नो कला र संस्कृतिको पहिचान बचाइ राख्नको निम्ति अनि आफ्नो संस्कृतिलाई अगाडि बढाउनका निम्ति विभिन्न क्रियाकलाप विभिन्न गतिविधिहरू गरिरहेका हुन्छन् ती सम्पूर्ण गतिविधिहरू समेट्ने प्रयास गर्छौँ हामी कार्यक्रम कम्युनिटी होलसलमा कार्यक्रम कम्युनिटी होलसलमा यदि तपाईँहरू पनि आफ्नो कार्यक्रमहरू आफ्नो गतिविधिहरू हाम्रो कार्यक्रम कम्युनिटी होलसल मार्फत प्रसारण भएको हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई वाइटमल टेलिभिजनको इमेल आइडीमा सम्पर्क गर्न सक्नुहुनेछ इमेल आइडी म कार्यक्रमको अन्तिम समयमा यहाँलाई पक्कै पनि दिनेछु त कार्यक्रम कम्युनिटी होलसलमा हामी नेपाली समाजका विभिन्न गतिविधिहरू विभिन्न समाचारहरू बाहेक समसामयिक विभिन्न विषयहरूमा के भइरहेका छन् त्यस विषयमा पनि समय समयमा विश्लेषण गर्ने गर्छौँ विभिन्न विषय विभिन्न समाचार विभिन्न अनि घटनाक्रमहरूलाई हामी कार्यक्रम कम्युनिटी होलसलमा मुख्य विषय बनाउने गर्छौँ यसै क्रममा आज पनि गत साताभरि के भयो त यस विषयहरू हामीले कार्यक्रम कम्युनिटी होलसलमा समेट्ने प्रयास गरेका छौँ अमेरिकाका विभिन्न राज्यहरू त्यसै गरी क्यानाडाका विभिन्न राज्यहरूबाट हामी यहाँलाई विभिन्न समाचार अनि घटनाक्रमहरू यहाँहरूको अगाडि राख्छौँ यहाँहरूलाई जानकारी अनि अवगत गराउने प्रयास गर्छौँ र विभिन्न गतिविधिहरूको क्रममा सुरुवात गरौँ एनआरएन एनसिसी हजुर एनआरएन अमेरिकाको चुनाव फेरि अर्को चुनाव नजिकैदेछ र यसै क्रममा सदस्य र नवीकरण गर्ने एनआरएनको सदस्य लिने सदस्यता लिने अथवा तपाईँहरू सदस्य हुनुहुन्छ पहिले नै भने नवीकरण गर्ने समय पनि छोटो समय मात्र बाँकी छ जनवरी 31 2015 जनवरी 31 मात्र यो समय दिएको छ यससँग सम्बन्धित थोरै जानकारी यहाँको लागि र साथसाथमा अर्को एउटा अब भनौँ हामी सबैको लागि विशेष गरी यदि तपाईँ गाडी धनी हुनुहुन्छ सवारी साधन तपाईँको छ अथवा तपाईँ आफै पनि चालक हुनुहुन्छ भने एउटा खुसीको खबर ग्यासको मूल्य अमेरिका भर्ने यतिखेर घट्ने क्रममा रहेको छ अझ न्युयोर्कको कुरा छोडौँ न्युयोर्कभन्दा अन्य विभिन्न 17 राज्यहरूमा ग्यासको मूल्य $2 कम मूल्यमा बिक्री वितरण भइरहेको छ न्युयोर्कमा भने $3 कम भएको छ तर जसरी मूल्य घट्दै रहेको छ विश्व बजारमा यसले प्रत्यक्ष प्रभाव भने अमेरिकाको बजारमा पनि परेको छ र यससँग सम्बन्धित तयार पारिएको छोटो जानकारी अनि साथसाथमा अन्य न्युयोर्कमा भएका अन्य विभिन्न घटनाक्रमहरू कार्यक्रम कम्युनिटी होलसलको अबको क्रममा एनआरएन एनसिसी अमेरिकाको अग्रसरता तथा नेपाली राजदूतावासको सहभागितामा एमआरपी पासपोर्ट वितरण गर्ने कार्य सम्पन्न गरेको छ एमआरपी पासपोर्टको लागि न्युयोर्क कन्सुलेट कार्यालय तथा वासिङटन डिसी स्थित राजदूतावासबाट फारम भर्ने कार्य सम्पन्न गरे पश्चात एमआरपीको लागि लामो समयदेखि प्रतीक्षा गरेर बसेका न्युयोर्क तथा आसपासका राज्यहरूका नेपालीहरूलाई सेवा दिने उद्देश्यले कार्यक्रम आयोजना गरिएको एनआरएन अमेरिकाले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ साथै विज्ञप्तिमा एनआरएन एनसिसी अमेरिकाको नयाँ सदस्यता लिन र नवीकरण गर्ने समय थोरै मात्र भएकोले चाँडै सदस्यता लिन तथा नवीकरण गर्न अनुरोध गरिएको छ संस्थाको सदस्यता लिने र नवीकरण गर्ने समय जनवरी 31 2015 मात्र तोकिएको छ अमेरिकी बजारमा ग्यासको मूल्य प्रति ग्यालन $2 कममा बिक्री भइरहेको छ विश्व बजारमा तेलको मूल्यमा लगातार ह्रास आएसँगै अमेरिकी बजारमा पनि ग्यासको मूल्य सस्तिएको हो ग्यास सस्तिएपछि व्यवसायीहरू निराश भए तापनि सवारी धनी तथा चालक धनी खुसी भएका छन् बिदाको समयमा ग्यास सस्तो मूल्यमा पाएका कारण पनि यतिखेर सवारी धनी तथा चालकहरू निकै खुसी भएका छन् हाल अमेरिकाका 17 राज्यहरूमा ग्यास $2 कममा बिक्री वितरण भइरहेको छ सोमबार अमेरिकाको 13 राज्यहरूमा मात्र $2 कममा ग्यास बिक्री भइरहेको थियो दुई साता अघि अमेरिकाको एउटै मात्र ग्यास स्टेसनले सस्तो मूल्यमा ग्यास बिक्री गरिरहेको थियो gasbody.com को तथ्याङ्क अनुसार अमेरिकाको ओक्लाहोमा लुइजियाना र ओहायोमा प्रति ग्यालन
$1.90 भन्दा कम मूल्यमा ग्यास बिक्री वितरण भइरहेको छ। त्यसै एलाबामा, अरिजोना, कोलोराडो, इन्डियाना, मिसिसिपी, मिजोरी, नेब्रास्का, न्यू मेक्सिको, टेक्सस, केन्टकी, आर्कन्सस, केन्सस, टेनेसी र भर्जिनियामा ग्यास प्रति ग्यालन $2 भन्दा कममा बिक्री वितरण भइरहेको छ। तर राज्यका सबै स्टेसनले पनि यो मूल्य दिएको छैन। कतिपय ग्यास स्टेसनले $2 भन्दा माथि पनि बिक्री गरिरहेका छन्। त्यसै न्युयोर्कमा पनि प्रति ग्यालन $3 भन्दा कममा बिक्री वितरण भइरहेको छ। अमेरिका भरमा ग्यासको औसत मूल्य $2.55 कायम भएको बताइएको छ। विश्व बजारमा अहिले कच्चा तेलको मूल्यमा गिरावट आइरहेको छ। 5 वर्षपछि कच्चा तेलको मूल्यमा यति ठुलो मात्रामा मूल्यमा ह्रास आएको हो। विश्व बजारमा सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारल $58 कायम भएको छ। सर्वसाधारणलाई ग्यास सस्तिएपछि खुसी भए पनि अमेरिकी सरकारलाई भने यसले घाटा पुगेको छ। अमेरिकाको इनर्जी विभागले 700 मिलियन ब्यारल कच्चा तेल भण्डारण गरेको छ। तेलको मूल्य घट्दै जाँदा घाटा पनि बढाउँदै लगेको छ। लेखक राजन थपलियाले आफ्नो 8 पुस्तक स्वीट स्पिचेस सार्वजनिक गरेका छन्। अङ्ग्रेजी भाषामा लेखिएको पुस्तक स्वीट स्पिचेसमा 13 लेखहरू समावेश गरिएका छन्। 71 पृष्ठ लामो नयाँ पुस्तक स्वीट स्पिचेसमा जनस्वास्थ्यसँग सरोकार राख्ने लेखहरू समेटिएका छन्। पुस्तकमा स्ट्रोक, पथरी, रिकेट, मुटु रोग, डायबिटिज, एनिमिया, धुम्रपानका साथै मेडिकल क्षेत्रमा हुने भेदभाव जस्ता विषयहरू समावेश गरिएका छन्। पुस्तकको बारेमा बोल्दै प्रोफेसर तथा मेडिकल डाक्टर शेखर गिरीले किताबमा रोगहरूको बारेमा मात्र नभएर जीवनलाई दिने नयाँ ऊर्जा तथा बिरामीलाई कसरी मनोबल बढाउने भन्ने कुराहरू पनि समेटिएका छन्। त्यसै डाक्टर विलियम जे बर्गरले किताबमा रोगको बारेमा मात्र नभएर मेडिकल क्षेत्रभित्र भएका भेदभावहरूलाई पनि समेटिएको बताएका छन्। November 13 प्रकाशित किताब बन्स एन्ड नोबलले November 15 बिक्रीको लागि राखिएको छ। स्पेस पब्लिकेसनले पुस्तक बजारमा ल्याएको हो। उनको यसअघि थिङ्क अबाउट टर्निङ पोइन्ट, सिम्पल रुल्स, मिरेकल अफ द लाइफ, अमेजिङ बिजनेस आइडिया, लाइफ इज नट इजी लगायतका पुस्तकहरू बजारमा आइसकेका छन्। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएका लेखक थपलियाले चाँडै लाइफ इज सो इजी, बी रेडी नामक अर्को पुस्तकहरू पनि बजारमा ल्याउने तयारी गरिरहेको बताएका छन्। हजुर, भर्खरै हामीले राख्यौँ कार्यक्रम कम्युनिटी हलचलमा साताभरिका न्युयोर्कमा विशेष गरी भएका विभिन्न गतिविधिहरू। हामी कार्यक्रम कम्युनिटी हलचलमा नेपाली समाजका विभिन्न गतिविधिहरू, विभिन्न कार्यक्रमलाई समावेश गर्छौँ नै, साथै विभिन्न विश्लेषणात्मक रिपोर्टहरू पनि यहाँहरूको लागि देखाउँछौँ, विश्लेषण गर्छौँ समसामयिक विषयहरू जस्तै प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा नेपाली समाजलाई प्रभाव पारिने भएको हुन्छ। र यसै क्रममा आज हामीले एनआरएन अमेरिकाको बारेमा जानकारी त गरायौँ नै, साथसाथमा अमेरिकाभरि नै अमेरिकाका विभिन्न 17 राज्यहरूमा यतिखेर ग्यास मूल्य $2 भन्दा कममा बिक्री वितरण भइरहेको छ भने न्युयोर्कमा $3 भन्दा कममा यो ग्यास बिक्री वितरण भइरहेको छ। र विशेष गरी यसले आम उपभोक्तालाई केही भए पनि राहत अवश्य पनि पुगेको छ। अनि तेस्रो खबरको रूपमा, तेस्रो गतिविधिको क्रममा हामीले यहाँलाई देखायौँ नेपाली मूलका अमेरिकी नागरिक राजन थपलियाले लेखेको पुस्तक स्वीट स्पिचेसका बारेमा जानकारी। र उहाँलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले अनलाइन मार्फत उहाँको बुक खरिद गर्न सक्नुहुनेछ। त हामीले कार्यक्रम कम्युनिटी हलचलमा विभिन्न गतिविधिहरू, साताका विभिन्न गतिविधिहरू देखाउने क्रममा 3 गतिविधिहरू यहाँलाई देखाइसकेका छौँ। अझै पनि हामीसँग थुप्रै गतिविधिहरू छन् जसको जानकारी हामी यहाँलाई गराउनेछौँ एकैछिनको व्यापारिक विश्रामपछि। Effort and discipline are the keys to success. Bharna khulyo. New admission open to learn traditional karate. Karate ka sarjit prashikshakaru chief instructor Sensei Santa Thakur ra assistant chief instructor Sensei Parki Rai dara talim line sunaulo avasar. US National Karate Federation sanga abaddha. America ko pahilo Nepali karate school. International Martial Art Association, 4132 75th Street, Jackson Heights, New York, 11373. Website www.imakarate.org.
org. Telephone number 917-215-3685, 646-339-4410. कार्यक्रम कम्युनिटी होलसलमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु म सुरेश शाही कार्यक्रम कम्युनिटी होलसलमा हामीले व्यापारिक श्रामभन्दा अगाडि यहाँलाई केही गतिविधिहरू जुन नेपाली समुदायसँग सम्बन्धित थिए विभिन्न राज्यहरूमा भइरहेका गतिविधिहरू देखाउने क्रममा हामीले न्युयोर्कका केही गतिविधि सँगसँगै अमेरिकाभरि नै नेपाली समाजलाई प्रत्यक्ष असर पार्ने ग्यासको मूल्यको बारेमा यहाँलाई जानकारी दियौँ कुराकानी गरौँ यो होलिडे सिजनको विशेष गरी क्रिसमसको समय नजिकै आउँदैछ क्रिसमस नजिकै छ साथसाथमा नयाँ वर्ष पनि नजिकै आइरहेको छ यसै बिचमा नेपाली समुदायले पनि विभिन्न कार्यक्रम गरिरहेको हुन्छ भने यसका अतिरिक्त अमेरिकी समुदायले नै गरिरहेका विभिन्न कार्यक्रममा पनि नेपाली समुदायको सहभागिता रहेको हुन्छ यसै क्रममा वासिङटन डिसीमा अमेरिकी समुदायले आयोजना गरेको विशेष गरी क्रिसमसको स्पेसल ओकेजनमा आयोजना गरिएको कार्यक्रममा नेपाली समुदायले प्रतिनिधित्व जनाएका छन् साथसाथमा वासिङटन डिसीमा अरू के गतिविधिहरू भयो साताभरि अहिले भने तपाईँलाई राख्दैछौँ वासिङटन डिसीमा साताभरि भएका विभिन्न गतिविधिहरूको बारेमा जान कार्यक्रम कम्युनिटी हलचलमा अमेरिकाको डिसी महानगर क्षेत्रको भर्जिनियाको मनास शहरमा हरेक वर्ष क्रिसमसको अवसरमा मनाइने परेडमा अमेरिकाको संस्था अमेरिका नेपाल सोसाइटीले आफ्नो पहिचान नेपाली संस्कृति र वेशभूषालाई झल्काउँदै विभिन्न देशका सांस्कृतिक झाँकीका साथमा सहभागिता जनाएको छ सांस्कृतिक जुलुसमा अमेरिका नेपाल सोसाइटीका सभापति जीवन तिवारीको नेतृत्वमा समितिका सदस्य तथा अन्य अतिथिहरूको सहभागिता रहेको थियो परेडमा पुरुषहरूले दौरा सुरुवाल महिलाहरूले रातो फरिया र नेपालको झण्डासहित पहिलो पटक नेपालको तर्फबाट प्रतिनिधित्व गरेको सभापति तिवारीले बताएका छन् सांस्कृतिक परेडमा विभिन्न देशका गरी 110 समूहहरूको सहभागिता रहेको थियो परेडमा नेपालका चर्चित गीतहरू आधी खोला उलेर आउँदा चाङबा है चाङबा तथा अन्य गीत घन्काई सहर परिक्रमा गरिएको थियो परेडमा 35 वर्ष अगाडि नेपालको भ्रमण गरेका अमेरिकन रेडक्रसका एक स्वयंसेवकले नेपालको झण्डा र जुलुसमा सहभागी हुन आएका नेपालीहरूलाई देख्दा नेपाल देश विश्वकै उत्कृष्ट पर्यटकीय देश भएको आफूलाई लागेको बताए अमेरिका नेपाल सोसाइटी वासिङटनको निमन्त्रणा तथा गैर मुनाफा संस्था अमेरिका समाज सेवकको पहलमा ओबामा केयर कार्यशाला गोष्ठी भर्जिनियाको मनासमा सम्पन्न गरिएको छ दुई भागमा विभाजित कार्यशाला गोष्ठीमा बिमामा को कसरी योग्य हुन्छन् र कसरी फाइदा छन् भन्ने बारेमा डिसी महानगरको फेयरफ्याक्सकी उपप्रमुख रोजुले जानकारी दिएकी थिइन् कार्यक्रममा श्रेष्ठ हुमा गाईले ओबामा केयरको बारेमा नेपालीमा बताएकी थिइन् भने दोस्रो सत्रमा घर जग्गा अधिकर्ता प्रशिक्षक तथा अमेरिका समाज सेवकका संस्थापक मध्येका एक तथा अमेरिका नेपाल सोसाइटीका सभापति जीवन तिवारीले अमेरिकामा व्यक्तिले आफ्नो क्रेडिटका बारेमा जानकारी राख्नुपर्ने बताएका थिए कार्यक्रमको अन्त्यमा अमेरिका समाज सेवाका संस्थापक मध्येका हिमाली तिवारीले नेपालीहरूले यस्ता संस्थाहरूबाट फाइदा लिन सक्ने बताइन् नेपाल चाङसा घरमै लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएका सह प्राध्यापक डाक्टर नरकाजी गुरुङ तथा परिवारको सहयोगमा स्याङ्जा जिल्ला पाँचमूल गाविसमा रहेको श्री जनहित माविका संस्थापक स्वर्गीय निलबहादुर गुरुङ तथा संस्थापक प्रधानाध्यापक स्वर्गीय शिवराज शर्मा अधिकारीको स्मृतिमा अक्षय कोषको स्थापना गरिएको बताएका छन् स्वर्गीय निलबहादुर गुरुङका भतिजाहरू रामकाजी गुरुङ अमेरिकाको अलबामा स्थित टसकेगी विश्वविद्यालयका सहप्राध्यापक डाक्टर नरकाजी गुरुङ मेजर दिलकाजी गुरुङ तथा श्यामकाजी गुरुङको संयुक्त प्रयासबाट प्रारम्भमा 1,07,000 रकमबाट अक्षय कोष खोलिएको डाक्टर नरकाजी गुरुङले बताएका छन् स्वर्गीय निलबहादुर गुरुङ तथा संस्थापक प्रधानाध्यापक स्वर्गीय शिवराज शर्मा अधिकारी दुवै भारतीय सैनिक जीवनबाट अवकाशले 2024 सालमा शिक्षाको ज्योति फैलाउन सृजनहितमावि स्थापना गरेका थिए यी दुईजनाले 1 कक्षादेखि 5 कक्षासम्म एक्लै अध्यापन गरेका थिए सो पवित्र कार्यको लागि समाजसेवी तथा समुदायले पुरा सहयोग गरेको अलाबामाका प्राध्यापक डाक्टर गुरुङले बताएका छन् डिसी महानगर क्षेत्रमा संस्कृतिको रक्षा गरौँ भन्ने मूल नाराका साथ अघि बढेको डिसी नेपाली समाजको वार्षिक बैठक विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ संस्थाका अध्यक्ष अरुण रूपा खेतीको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा साना बालबालिकाहरूको लागि कक्षा सञ्चालन गर्नुपर्ने डिसी महानगर क्षेत्रमा मन्दिर स्थापना गर्नुपर्ने कार्य अपरिहार्य भएकोले यसको पहल गर्न प्रस्ताव राखिएको थियो कार्यक्रममा उपस्थित अतिथिहरूले संस्थाको बारेमा चर्चा परिचर्चा गर्दै सुझावहरू दिएका थिए अमेरिकाका विभिन्न गतिविधिहरूको जानकारी
अमेरिकामा बसिरहेका विभिन्न राज्यहरूमा बसिरहेका नेपालीहरूको विभिन्न कार्यक्रम, विभिन्न समाचार अनि विभिन्न रिपोर्टहरू देखाउने क्रममा हामीले भर्खरै वासिङटन डिसीमा छरिएर रहेका नेपालीहरू या भनौँ वासिङटन डिसीमा भइरहेका विभिन्न गतिविधिहरू यहाँहरूको लागि राख्यौँ। वासिङटन डिसी अनि साथसाथमा अमेरिकाका विभिन्न राज्यहरूमा र क्यानाडामा पनि तपाईँ बसोबास गर्नुहुन्छ भने हामी तपाईँहरूको कार्यक्रमलाई पनि कार्यक्रमको मिडिया हलचल मार्फत समेट्ने प्रयास गर्छौँ। यसको लागि तपाईँले हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्नुपर्ने हुन्छ। यसको लागि हामी कार्यक्रमको इमेल आइडी कार्यक्रमको अन्तिम समयमा दिनेछौँ। अब भने अन्य राज्यहरूको कुराकानी गरौँ, त्यसपछि अब भने हामीले भर्खरै डिसीको कार्यक्रमहरू यहाँहरूको लागि राख्यौँ। अब लागौँ टेक्सासतर्फ। टेक्सासमा पनि विभिन्न गतिविधिहरू समय समयमा हुँदै गरिरहेका छन्, भइ नै आइरहेका छन् र यसै क्रममा अहिले भने हामी लाग्दछौँ टेक्सासमा भएका विभिन्न गतिविधिहरूको जानकारी राख्नको निम्ति कार्यक्रम कम्युनिटी हलचलमा। अब भने टेक्सासमा के भयो हेरौँ यो जानकारीहरू। नेपाली जनसम्पर्क समिति अमेरिकाको दोस्रो महाधिवेशनमा सहभागी भएर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे टेक्सासबाट फर्किएका छन्। आफ्नो दुई साता लामो टेक्सास बसाएपछि अमेरिकाका अन्य राज्यहरूमा रहेका नेपालीसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। पाण्डे डिसेम्बर 23 तारिकमा नेपाल फर्कने कार्यक्रम रहेको छ। विदाई कार्यक्रममा नेजोस अमेरिकाका नवनिर्वाचित केन्द्रीय उपाध्यक्ष भगवान मैनाली, केन्द्रीय सदस्यहरू सर्वश्री सुवेन्द्र राणा भाट, ज्ञानेन्द्र राज कार्की, हरिबोल भण्डारी समेत, लामी छाने, सुन्दर कर्मचार्य, दिनेश शर्मा, दीपक घिमिरे, सुधर कर्मचार्य, अमृत सापकोटा, भरत देवकोटा, प्रवीण ढकाल, अर्जुन गुरुङ, सन्तोष श्रेष्ठ, केशव लामी छाने, भरत अरिया लगायत कङ्ग्रेसका कार्यकर्ताको उपस्थिति रहेको थियो। टेक्सास भ्रमणको अनुभव सुनाउँदै सुरेन्द्र राज पाण्डेले नेपालीहरूले जहाँ रहे पनि देशप्रतिको माया सम्मान बिर्सन नहुने बताए। अनलाइन मिडियाहरूको बाक्लो संख्या बढिरहेको समयमा नयाँ र फरक अभियानका साथ हिमालय खबर .com को सुरुवात भएको छ। पत्रकारिता क्षेत्रमा नयाँ सोचका साथ लागेका युवाहरूको समूहले नेपाल र नेपाल बाहिर रहेका सबै खालका पाठकहरूलाई समेट्ने उद्देश्यका साथ हिमालय खबर .com को सुरुवात गरेका हुन्। नेपालमा मुख्य कार्यालय र अमेरिका, कतार, लन्डन, अस्ट्रेलिया, युरोप लगायतका देशमा संवाददाता रहेको .com का प्रधान सम्पादक विकास राज न्यौपाने रहेका छन्। विदेशमा रहेका नेपालीलाई चासो हुने र नेपालको विकास निर्माण क्षेत्रमा टेवा पुग्ने खालका समाचारलाई विशेष प्राथमिकता दिने उद्देश्यका साथ सुरु भएको हिमालय खबरले ताजा र फरक समाचारका साथै विभिन्न खालका भिडियो सामग्रीहरूद्वारा पाठकलाई अपडेट गराइने बताइएको छ। अनलाइन खबरहरूको भिडमा एउटा अर्को अनलाइन खबर थपिएको छ हिमालय खबर .com। सत्य, सन्तुलित अनि तथ्य समाचार बाहिर ल्याउन सकोस्, हाम्रो यही कामना हिमालय खबर .com लाई। र यो कामना अनि यो जानकारीहरू सँगसँगै कार्यक्रम कम्युनिटी हलचलबाट मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। त कार्यक्रम कम्युनिटी हलचल यहाँलाई कस्तो लागिरहेको छ? तपाईँको सल्लाह सुझाव, तपाईँको मार्गनिर्देशनको हामी सबैको अपेक्षा गर्छौँ। यसका अतिरिक्त तपाईँहरू अमेरिका या क्यानाडामा कहीँ पनि हुनुहुन्छ, कार्यक्रम कम्युनिटी हलचल हेर्दै हुनुहुन्छ र तपाईँहरू ती कार्यक्रमहरू तपाईँले आफूले गरेका कार्यक्रमहरू या तपाईँको आफ्नो क्षेत्रका आफ्नो छिमेकीहरूले गरेका कार्यक्रमहरू कार्यक्रम कम्युनिटी हलचल मार्फत प्रसारण भएको हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई communityhalchal@ytmal.tvमा सम्पर्क गर्न सक्नुहुनेछ। communityhalchal@ytmal.tvमा तपाईँको इमेल हामी हेर्छौँ र तपाईँकै सल्लाह सुझाव, तपाईँकै मार्गनिर्देशन अनि तपाईँकै कार्यक्रमहरूलाई लिएर हामी कार्यक्रम अगाडि बढाउँछौँ र तपाईँको साथ, तपाईँको सहयोग हामीले पाइ नै रहेछौँ रहनेछौँ। हामी यही अपेक्षाका छ आजको लागि भने बिदा चाहन्छौँ। अर्को एपिसोडमा फेरि पनि हामी साताभरिका विभिन्न गतिविधिहरू, विश्लेषणात्मक रिपोर्टहरू अनि अन्य विभिन्न जानकारीहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि भने क्यामेरा पर्सन क्रिस दुलालका साथ म सुरेश शाही बिदा चाहन्छु। वाइट माल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।